नमस्कार, लेक्सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। पत्नी शोकमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको औपचारिक कार्यक्रम 3 दिन स्थगित गरिएको छ। बुधबार पत्नी सीताको निधन भएपछि शोकमा रहेका प्रधानमन्त्री दाहालले 30 असारसम्म कुनै पनि औपचारिक गतिविधिमा सहभागी नहुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले 3 दिनलाई सबै औपचारिक कार्यक्रम स्थगित गरिएको जानकारी दिँदै संवेदना प्रकट गर्न आउनेहरूसँग भने यो अवधिमा बिहान 8 देखि 11 र साँझ 4 बजेदेखि 6 बजेसम्म भेट हुने जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले दरबन्दी अनुसार डाक्टरहरू व्यवस्थापन गर्दा सचिवालयमा धेरै धम्की आउन थालेको बताएका छन्। बिहिबार राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। उनले दरबन्दी बाहिर जिल्लामा हुने तर स्वास्थ्य मन्त्रालयमा काजमा बस्ने डाक्टरहरूको व्यवस्थापन गर्न जोखिम रहेको बताएका छन्। मन्त्री बस्नेतले आफूलाई अहिलेसम्म धम्की आउन नसके पनि सचिवालयमा भने दैनिक धेरै धम्की आउन लागेको बताए। उनले दरबन्दी अनुसारका डाक्टरहरू व्यवस्थापन गर्ने काम पार लगाएर छोड्ने बताएका छन्। उनले स्वास्थ्यमा डाक्टर व्यवस्थापनको चिरफार गरेर नै छाड्ने प्रतिबद्धता जनाएका छन्। स्वास्थ्य मन्त्री बस्नेतले संविधानलाई कार्यान्वयन गरी आधारभूत स्वास्थ्य सेवा ग्रामीण स्तरसम्म स्वास्थ्य कर्मीहरूको पहुँच नभएको स्थानमा डाक्टरहरूको पहुँच पुर्याएर नै छोड्ने बताएका छन्। उनले 800 डाक्टरहरू मन्त्रीहरूको पालामा काजमा स्वास्थ्य मन्त्रालय बसेको भन्दै त्यसमा दरबन्दी अनुसारको क्षेत्रमा पठाउने काम गर्ने बताए। उनले 800 डाक्टरको दरबन्दी अनुसारको क्षेत्रमा पठाउन सकिन भने स्वास्थ्य मन्त्रालय सुधार हुने अवस्था नभएको बताएका छन्। मन्त्री बस्नेतले सबै डाक्टरहरूलाई राजधानी मात्रै चाहिएको अवस्था रहेको बताएका छन्। राष्ट्रमन्त्री एनपी साउदले अन्य देशहरूसँगको कूटनीतिक सम्बन्ध, देशको प्रतिरक्षा, सुरक्षा र सेनाका विषयमा बोल्दा संवेदनशीलता र संयमता अपनाउन आग्रह गरेका छन्। राष्ट्रिय सभामा विनियोजन विधेयक 2080 माथिको छलफलका क्रममा मन्त्रालयसँग सम्बन्धित विषयमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। माननीय सदस्यहरूले सम्मानित सदनमा व्यक्त गर्नुभएका विचारहरू सरकारका लागि मार्गनिर्देशन हुने कुरा स्पष्ट गर्न चाहन्छु, मन्त्री साउदले भने। तर विभिन्न देशहरूसँगको कूटनीतिक सम्बन्ध, देशको प्रतिरक्षा, सुरक्षा र सेना जस्तो विषयमा बोल्दा संवेदनशीलता र संयमता अपनाउन आग्रह गर्दछु। उनले नेपाली सेना UN मिसन अन्तर्गत विश्वमा शान्ति स्थापना गर्न र देशको प्रतिरक्षा गर्न सक्षम र समर्पित रहेको बताए। नेपालले परिपक्वताका साथ असंलग्न परराष्ट्र नीति अपनाउँदै आएको स्पष्ट पार्दै उनले सबै देशसँग नेपालको सम्बन्ध सुमधुर रहेको बताए। गुण र दोषका आधारमा अन्तर्राष्ट्रिय सम्बन्धमा स्वतन्त्र धारणा बनाउने नेपालको कूटनीतिक प्रयास भएको उनको भनाइ थियो। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले कुवेत जान लागेका 117 जना श्रमिकलाई विमानस्थलबाट फर्काएको छ। भिसा शंकास्पद रहेको भन्दै अध्यागमन कार्यालयले बुधबार साँझ सलाम एयर मार्फत कुवेत जान लागेका 101 जना र बिहिबार बिहान कुवेत एयर मार्फत कुवेत जान लागेका 16 जना श्रमिकलाई विमानस्थलबाट फर्काएको हो। विभिन्न म्यानपावर कम्पनी मार्फत विभिन्न कम्पनीहरूमा काम गर्न भन्दै वैदेशिक रोजगार विभागबाट उनीहरूले श्रम स्वीकृति पनि लिइसकेका थिए। तर अध्यागमनले सोधपुछका क्रममा विदेशमा घरेलु श्रमिकका रूपमा लैजान लागेको देखिएको भन्दै फर्काइदिएको हो। फर्काइएका मध्ये करिब आधा महिला पनि छन्। अध्यागमन विभागमा महानिर्देशक झलकराम अधिकारीका अनुसार श्रमिकको पासपोर्टमा एउटा खालको भिसा र ब्यागेजमा अर्को भिसाको कागजात रहेको पुष्टि भएपछि उनीहरूलाई फर्काइएको हो। घरेलु श्रमिकका रूपमा नेपालबाट कुवेतमा जान मिल्दैन, तर फरक फरक भिसाका कागज बनाएर म्यानपावर कम्पनीले लगेको पुष्टि भएपछि उनीहरूलाई प्रस्थान अनुमति नदिएका हौं। उनले भने करिब 80 जना श्रमिकले हामीलाई नै भिसाबारे अनुसन्धान गरिदिन आग्रह गरेका छन्। उनका अनुसार पछिल्ला केही दिनमा कुवेतमा यस्तो भिसामा जानेहरूको संख्या बढेपछि जानेहरूसँग सोधपुछ बढाइएको थियो। त्यही क्रममा बुधबार कुवेत जान हिँडेकाहरूसँग अनौपचारिक रूपमा सोधपुछ गर्दा राहदानीमा एउटा भिसा लगाएर र कागजातमा अर्कै काम गर्ने गरी जान लागेको पुष्टि भएको विभागको दाबी छ। यसबारे श्रम मन्त्रालय र गृह मन्त्रालयका सचिवहरूसँग हामीले छलफल गरिसक्यौं। उनले भने थप अनुसन्धान गरेर सम्बन्धित निकाय वैदेशिक रोजगार विभागमा सम्बन्धित म्यानपावरलाई कारबाही गर्न लेखी पठाउँछौं। जाली भिसा लगाएको पुष्टि भएमा विभाग आफैले पनि कारबाही गर्ने महानिर्देशक अधिकारीले बताएका छन्। स्रोतका अनुसार इन्डेक्स म्यानपावरबाट 47, युथ म्यानपावरबाट 32 र नीलकमल HR-बाट 24 जना, सुलभ म्यानपावर मार्फत 4 जना श्रमिकले कुवेतको भिसा लगाएर श्रम स्वीकृति पाएका थिए। वैदेशिक रोजगार व्यवसाय संघले भने अध्यागमन कार्यालयको कदमको विरोध गरेको छ। संघाध्यक्ष राजेन्द्र भण्डारी श्रम स्वीकृति लिएर हिँडिसकेका श्रमिकलाई बिना कारण रोकेर दुःख दिने काम मात्रै भइरहेको बताउँछन्। सरकारले नै भिसा जाँचेर श्रम स्वीकृति दिएको छ, तर अध्यागमनले शंका लाग्यो भन्दै रोक्ने काम सही होइन। उनले भने अनावश्यक रूपमा दुःख दिने काम भइरहेको छ। यसबारे गृहमन्त्रीज्यूसँगै कुरा राख्छौं। आइतबार श्रम स्वीकृति लिएर जोर्डन हिँडेका 15 जनालाई अध्यागमन कार्यालयले विमानस्थलबाट फर्काएको थियो। SCC म्यानपावर कम्पनीबाट जोर्डनको मास क्रेडा अल सफीमा काम गर्न अनुमति पाएका महिला श्रमिकहरूलाई अध्यागमनले शंकास्पद भिसा भन्दै फर्काएको थियो। दक्षिण तथा एसिया हेर्ने
दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू शुक्रबार नेपाल भ्रमणमा आउने भएका छन्। एक दिनी भ्रमणका लागि आउन लागेका सहायक विदेश मन्त्री लूले काठमाडौँमा केही महत्त्वपूर्ण राजनीतिक भेटघाट पनि गर्ने बताइएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि भेट्ने कार्यक्रम रहेको छ। काठमाडौँ स्थित अमेरिकी राजदूतावासका अनुसार राजनीतिक भेटघाट बाहेक लूले अमेरिकन चेम्बर अफ कमर्सका प्रतिनिधिसँग छलफल गर्ने कार्यक्रम रहेको छ। लूले यसअघि एमसीसी परियोजना संसदबाट पारित हुन अघि र पारित भएपछि पनि नेपाल भ्रमण गरेका थिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले दुर्गम क्षेत्रका गर्भवती र सुत्केरी महिलाको हवाई उद्धारमा बजेट अभाव नभएको बताएका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै मन्त्री आचार्यले दुर्गम क्षेत्रमा गर्भवती र सुत्केरी महिलाको हवाई उद्धार गर्नका लागि बजेटको कमी नरहेको बताएका हुन्। उनले आगामी आर्थिक वर्षमा सो कार्यक्रमको प्रभावकारिता हेरेर थप परिमार्जन गर्ने र निरन्तरता दिने उल्लेख गरेका छन्। मन्त्री आचार्यले मन्त्रालयले हालसम्म 536 जनाको हवाई उद्धार गरिसकेको जानकारी दिए। उनले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई अपाङ्गता मैत्री नमुना मन्त्रालयको रूपमा विकास गर्ने काम अगाडि बढिरहेको पनि बताएका छन्। उनले मन्त्रालयले दिएको सशर्त अनुदानको प्रभावकारिताको अनुगमन गरिने समेत बताएका छन्। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले आर्थिक वर्ष 2080-81 को बजेटमा हरियाली प्रवर्धनका कार्यक्रमहरूलाई प्राथमिकता दिएको बताएका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै मन्त्री महतोले आर्थिक वर्ष 2080-81 को बजेटमा हरियाली प्रवर्धनका कार्यक्रमलाई प्राथमिकता दिएको बताएका हुन्। उनले त्यसका लागि वृक्षारोपण, बिरुवा उत्पादन, शहरी वन, हरियाली पार्कका कार्यक्रमहरू तिनै तहका सरकार र सरकारवालाहरूको सहभागितामा कार्यान्वयनमा ल्याइने बताएका छन्। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले दाङ जिल्लालाई डेंगू प्रभावित जिल्लाको रूपमा सूचीकृत गरी नियन्त्रणका लागि पहल गर्न माग गरेका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य देवकोटाले दाङ जिल्लालाई डेंगू प्रभावित जिल्लाको रूपमा सूचीकृत गर्न माग गरेका हुन्। उनले सूचीकृत गरी डेंगूको नियन्त्रण र रोकथामका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभा सदस्य इन्दु कडरियाले नेपालका नर्सिङ कलेजहरू बन्द गरी विद्यार्थीहरू बाहिर पढ्न जानुपर्ने अवस्था रहेको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाका सांसद कुमार दसौधीले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सरकारसँग माग गरे। उनले पेट्रोलियम पदार्थको मूल्य घटेर आएको भए पनि सरकारले मूल्य नघटाएको बताएका छन्। त्यसैगरी सांसद खेमलाल देवकोटाले अन्नपूर्ण संरचना आयोजना एक्यापले स्थानीय तहका विकास निर्माण लगायतका काममा व्यवधान सिर्जना गरेको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराए। उनले समस्या समाधान गर्न सरकारलाई अनुरोध पनि गरेका छन्। सांसद दीपा गुरुङले वर्षाका कारण देशको थुप्रै ठाउँमा बाढी पहिरो गएको र जनधनको क्षति भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनले प्रभावितहरूलाई व्यवस्थित ढंगले राहत सहुलियतका साथै स्थानान्तरण गरी बसोबासको उचित व्यवस्था मिलाउन माग गरेका छन्। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले राजदूत नियुक्ति प्रक्रिया छिटै टुङ्गिने बताएका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै मन्त्री साउदले हाल स्थायी नियोग न्युयोर्क तथा जेनेभा, क्यानाडा, फ्रान्स, थाइल्याण्ड, UAE र कुवेत गरी 7 स्थानमा राजदूत पद रिक्त रहेको बताए। उनले राजदूत नियुक्तिको सम्बन्धमा उच्च तहमा छलफल भइरहेको बताएका छन्। राजदूत नियुक्ति 50% परराष्ट्र भित्रबाट र 50% परराष्ट्र बाहिरबाट गरिने भन्दै उनले नियुक्ति प्रक्रिया तत्काल टुङ्गिने बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जहाज खरिद गर्नु राष्ट्रिय आवश्यकता भएको बताएका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै मन्त्री किराँतीले जहाज खरिद गर्नु आफ्नो निजी स्वार्थको विषय नभएको बताए। उनले जहाज खरिद गर्नु राष्ट्रिय आवश्यकता भएको उल्लेख गरे। उनले दुर्गम क्षेत्रमा विमानस्थलहरू बने पनि त्यस क्षेत्रमा उड्ने हवाईजहाजको संख्या कम हुँदा नियमित उडान गर्न नसक्दा विमानस्थलको औचित्यमाथि नै प्रश्न उठेको बताए। दुर्गम क्षेत्रमा उडान गर्दा नाफा नहुने भएकाले निजी क्षेत्र त्यसतर्फ उडान सञ्चालन गर्न आकर्षित नदेखिएको उनको भनाइ छ। उनले नेपाल वायु सेवा निगमले 3वटा साना जहाज खरिद गर्ने प्रक्रिया अगाडि बढाएको पनि जानकारी दिएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले सरकारले ठगी गर्ने सहकारीहरूलाई कानून अनुसार कारवाही गरिने बताएका छन्। बिहिबार राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले सरकारले ठगी गर्ने सहकारीहरूको अनुगमन र जाँचबुझ गरी प्रचलित कानून अनुसार कारवाही प्रक्रिया जारी रहेको बताइन्। उनले सरकारले 49 जिल्लामा गरिब घर परिवार पहिचान गरी 6,15,061 वटा गरिब परिचय पत्र वितरण कार्य सम्पन्न भएको बताइन्। उनले 15वटा जिल्लामा गुनासो सुनवाईको कार्यक्रम भइरहेको र 13वटा जिल्लाहरूको तथ्याङ्क विश्लेषण गर्ने कार्य भइरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू कुनै पार्टीको पनि पछि नलागेको बताएका छन्। संसदीय पत्रकार मञ्चका नवनिर्वाचित पदाधिकारीहरूको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै लामिछानेले आफूहरूले स्वतन्त्र रूपले निर्णय गरिरहेको बताए। आफूहरू पुस 10 को सहमतिमा सकुन्जेलसम्म टिकेको भन्दै लामिछानेले सहमति नै टुटेपछि सरकारमा बसिरहनु आवश्यकता नभएको बताए। राष्ट्रपति चुनावमा रामचन्द्र पौडेललाई सघाउने निर्णय गर्दा सत्तामै जान लाग्यो भनेर टिप्पणी गरिएको र अहिले प्रतिपक्षमा रहँदा एमालेको पछि लागेको आरोप लगाउने गरिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्।
चिनिया कम्युनिस्ट पार्टीले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधनप्रति गहिरो दुःख व्यक्त गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ जियानचाओले जारी गरेको शोक सन्देशमा दाहालको निधनप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारलाई समवेदना प्रकट गरिएको छ। सीता दाहाल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एक महत्त्वपूर्ण नेताका रूपमा काम गरेको र हाम्रो विभागको निमन्त्रणामा भएको चीन भ्रमणमा उहाँको पनि सहभागिता थियो। शोक सन्देशमा भनिएको छ, उहाँको निधनप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ। विद्यालयको जमिन अवैध रूपमा उत्खनन गरेर माटो बिक्री गरी भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। मुद्दा दायर हुनेमा कञ्चनपुर लालझाडी गाउँपालिका वडा नम्बर 4 स्थित बैजनाथ बहुभाषिक आधारभूत विद्यालयका प्रधानाध्यापक सुरेन्द्र बहादुर बोहरा र विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष लक्ष्मण राणा छन्। माटो किन्ने भगवती इटा उद्योगका व्यवस्थापक राजेन्द्र बहादुर भाट र सिद्ध बैजनाथ इटा उद्योग सञ्चालक धनबहादुर विष्टलाई पनि अख्तियारले मुद्दा दायर गरेको छ। हुम्लाको कालिका आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार बिहिबार बिहान 11:17 जाँदा हुम्लाको कालिका आसपास केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि गत असार 25 गते सिन्धुपाल्चोकको 12 आसपास केन्द्रबिन्दु भएर 3.8 म्याग्निच्युडको भूकम्प गएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी हिमाली र पहाडी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी छ। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रको रूपमा लिने गरिन्छ। जनमत पार्टीका मन्त्रीसहित नेता कार्यकर्ताले एकजना किसानको 1 बिघा जमिनमा धान रोपिदिएका छन्। महोत्तरी गाउँपालिका वडा नम्बर 5 का कृष्ण शाहको 1 बिघा जमिनमा जनमत पार्टीका नेता कार्यकर्ताको सामूहिक श्रमदानमा धान रोपिएको हो। मजदुर अभावका कारण रोपाई हुन नसकेको जानकारी प्राप्त भएपछि नेता कार्यकर्ता पुगेर धान रोपिदिएको जनमतका केन्द्रीय उपाध्यक्ष समेत रहेका मधेसका बिना विभागीय मन्त्री बसन्त कुशवाहाले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले संविधानमा सबै जनताले स्वास्थ्य उपचार पाउने मौलिक हक लेखिए पनि त्यसबाट वञ्चित भएको बताएका छन्। राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाब दिने क्रममा मन्त्री बस्नेतले यस्तो बताएका हुन्। संविधानमा आधारभूत स्वास्थ्य निःशुल्क उपलब्ध गराउने यो जनताको नैसर्गिक अधिकार हो। मौलिक हक हामीले कायम गरेका छौँ, तर मैले अब नढाँटिकन भन्नुपर्छ। जे भनिएको छ त्यस्तो हुन सकिरहेको छैन, मन्त्री बस्नेतले भने। लगानी भएका तर नतिजा नदेखिएका स्थानको बजेट कटौती गरेर भने आधारभूत स्वास्थ्य निःशुल्क उपलब्ध गराउने ढङ्गले अघि बढेको उनले जानकारी दिए। जुन ठाउँमा लगानी गरेको अलिकति रिजल्ट देखिएको छैन त्यो ठाउँमा कटौती गरेर भए पनि आधारभूत स्वास्थ्य निःशुल्क उपलब्ध गराउने विषयमा स्वास्थ्य मन्त्रालय माननीयज्यूहरू सबैको साथ सहयोगको कारणले पनि हामी प्रभावकारी ढङ्गबाट अगाडि बढेका छौँ उनले भनेका छन्। आफूले मन्त्रालय सम्हाल्ने बेला राष्ट्रिय योजना आयोगले स्वास्थ्य मन्त्रालयको बजेट 40% कटौती गरेर 83 अर्ब 79 करोड सेलिङ तोके पनि जोडबल गरेर अर्थ मन्त्रालयबाट 10 अर्ब 11 करोड थप्न सफल भएको जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। विश्वका नम्बर 1 धनाढ्य एलन मस्कले च्याट जीपीटीलाई चुनौती दिन नयाँ कम्पनी सुरु गरेको घोषणा गरेका छन्। टेस्ला, स्पेस एक्सका र ट्विटरका मालिक मस्कले ब्रह्माण्डको वास्तविक प्राकृतिक बुझ्ने लक्ष्यका साथ XAI नामको कम्पनी सुरु गरेका हुन्। मस्क र उनको टिमले शुक्रबार ट्विटर स्पेस च्याट मार्फत कम्पनीको बारेमा विस्तृत जानकारी दिने बताएका छन्। XAI को टिममा डिप माइन्ड, ओपन एआई, गुगल रिसर्च, माइक्रोसफ्ट र टेस्लामा काम गरिरहेका व्यक्तिहरू संलग्न रहेको पनि मस्कले बताएका छन्। यो कम्पनी मस्कको एक्स कर्प भन्दा फरक रहे पनि यसले ट्विटर, टेस्ला र अन्य कम्पनीहरूसँग मिलेर काम गर्नेछ। यो कम्पनीले च्याट जीपीटी जस्ता आर्टिफिसियल इन्टेलिजेन्सहरूलाई टक्कर दिनेछ। मेक्सिको जालिस्को प्रान्तमा सडक छेउमा थापिएको एम्बुसमा परि 6 जना सुरक्षा अधिकारी मारिएका छन्। श्रृङ्खलाबद्ध बम विस्फोटमा 12 जना घाइते भएका छन्। बुधबार एक पत्रकार सम्मेलनमा बोल्दै जालिस्कोका प्रान्तका गभर्नर एन्ड्रिक अल्फारोले रातभरको विस्फोटलाई आतंकको क्रूर कार्य भनेका छन्। उनले यस आक्रमणको दोष एक अज्ञात लागु औषध तस्कर समूहलाई लगाएका छन्। एकजना अज्ञात व्यक्तिले टेलिफोन सम्पर्क गरी बेपत्ता व्यक्तिहरूको शव पत्ता लगाउन मद्दत गर्ने स्वयंसेवक खोज समूहलाई एउटा सामूहिक चिहान रहेको जानकारी गराएका थिए। सुरक्षाकर्मीको समूह उक्त चिहानतर्फ अघि बढ्दा एम्बुसमा परेको हो। तस्कर समूहले कम्तीमा 8वटा बम राखेका थिए। आक्रमणमा मारिनेहरूमा प्रहरी अधिकारी र सरकारी वकिल रहेका छन्। जालिसको प्रान्तको तस्कर समूहले यसअघि पनि EID र ड्रोनबाट बम हमला गर्ने गरेका थिए। बंगलादेशमा महामारीको रूपमा फैलिएको डेङ्गीबाट एकै दिन 7 जनाको मृत्यु भएको छ। एकै दिन 1054 जनामा डेङ्गीको संक्रमण भएकोमा 7 जनाको मृत्यु भएको बंगलादेशको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। बंगलादेशमा हाल डेङ्गी संक्रमितको संख्या 14800 बढिरहेको छ भने विगत 6 महिना यता 83 जनाले ज्यान गुमाइसकेका छन्। हरेक दिन डेङ्गीका बिरामीको संख्या बढ्दै गएकाले अस्पतालका शैय्याहरू पनि भरिन थालेका छन्। लामखुट्टेको टोकाइबाट सर्ने यो रोगबाट बच्न आवश्यक उपाय अपनाउन सर्वसाधारणमा बंगलादेश सरकारले अपिल गरेको छ।
र एसियन गेम्सको तयारीमा रहेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीले बिहिबार बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्दैछ। यो खेल बंगलादेशको राजधानी ढाका स्थित शहीद सिपाही मोहम्मद मुस्तफा कमल रंगशालामा नेपाली समयअनुसार साँझ 6 बजे सुरु हुनेछ। एसियन गेम्सको तयारी स्वरूप बंगलादेशसँग दुईवटा मैत्रीपूर्ण खेल खेल्न नेपाली टोली ढाका पुगेको हो। गोलकिपर एन्जिला तुम्बाप्पो सुब्बाको कप्तानी तथा अनन्त थापाको प्रशिक्षणमा रहेको नेपाली टोली बंगलादेशलाई हराउन बिहिबार पूर्ण सामर्थ्यका साथ मैदानमा उत्रनेछ। लेक्सिटी न्यूज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।